दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डीबी खड्का। हरेक दिन विभिन्न विषयमा संवाद गर्ने क्रममा आज हामी विश्वबन्धु थापासँग छौँ। आजको श्रृङ्खला विशेष रहनेछ, किनभने अहिले जुन ठाउँ कालापानी, लिम्पियाधुरा र लेपुलेकको जुन विवाद छ नेपाल र भारतको, त्यो विवाद कालापानीमा भारतीय सेना रहँदाका साक्षी आज हामीसँग हुनुहुन्छ। भारतीय सेना नेपाली भूमिमा किन राखियो, भारतका 18 चेकपोस्ट मध्ये एउटा कालापानीको किन हटेन, राजा महेन्द्र र नेहरू बीचकै कुराकानी भएको थियो। यी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। नेपाली काङ्ग्रेसको महामन्त्री भइसकेर पनि त्यसपछि राजा महेन्द्रले शासन हातमा लिँदा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो र त्यसपछि गाउँ फर्क अभियान र राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि हुनुभयो। लामो समय राजा महेन्द्रको दायाँ हातका रूपमा उहाँले काम गर्नुभयो र राजालाई, पञ्चायतलाई लामो समय साथ दिनुभयो। त्यसैले आजको श्रृङ्खला यहाँहरूका लागि पनि विशेष हुनेछ, हाम्रा लागि पनि विशेष हुनेछ। हाम्रो संवादमा तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँ आउनुभयो। आज कोरोनाको डर भए पनि कालापानी, लिपुलेक र लिम्पियाधुराको जुन विवाद छ, लामो समयदेखि भारतीय सेना कालापानीमा छ। हामीले लिम्पियाधुरासम्म वा काली नदीको सिमानाभन्दा यता हाम्रो हो भनेका छौँ। म प्रश्न त्यहीँबाट सुरु गर्छु। कालापानीमा भारतीय सेना कसरी रहन गयो? तपाईँ त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। किन हामीले उनीहरूलाई हाम्रो भूमि प्रयोग गर्न दियौँ? पहिले त तपाईँलाई म धन्यवाद दिउँ कि यही बाहना भए पनि मेरो त जीवनको सन्ध्याकाल हो। यो त मेरो जीवन सन्ध्याकालमा तपाईँहरूसँग भेट भयो। नभए नभेटी जान पाइन्थ्यो कि भन्नेमा थिएँ म चाहिँ, किनकि म त पञ्चायत व्यवस्था काम गरेको मान्छे भएँ। हामी धन्य छौँ। पञ्चायत भन्छ मान्छे हामीलाई, होइन? अब रह्यो अहिलेको समस्या। वास्तवमा समस्या हामीले व्रत चर्चामा ल्याएर बनाएको पनि हो। समस्या छैन। यो बडो सिम्पल कुरा छ बुझ्ने हो भनेदेखि चाहिँ। कुरा के छ भने हाम्रो र इन्डियाको सम्बन्ध साधारण अरू राज्य जस्तो छैन। किन यस्तो खुला सिमाना जो हाम्रो दक्षिणतिर छ, पूर्वतिर पश्चिमतिर छ इन्डियासँग, त्यो अन्त हुँदैन। र त्यो सिमाना केमा छ भने विश्वासमा छ। त्यो जङ्गे पिलर र दुईवटा पिलर राखेर त त्यहाँ केही छेकिँदैन। छेकिन्छ मान्छेको आवाज जावत भाषा जे होस् छेकिँदैन, होइन? भने त्यसो सिमानालाई सिमाना भन्नु हुँदैन। त्यो यसका विश्वास सिमाना हो। त्यो विश्वासको जबसम्म रहन्छ हाम्रो भाइचारा पनि रहन्छ। त्यहाँ सङ्कट आयो भने आउँछ। सङ्कट अहिले पश्चिमतिर चाहिँ अहिले बढ्ता देखिया छ। यो अहिले लिपुधुरा घरले गर्दाखेरि भारतले सङ्कट निम्त्याइदियो। हाम्रो भूभाग आफ्नो नक्सामा पारेर भारतले सङ्कट निम्त्याइदियो। झापादेखि लिएर सबैतिर छ। हजुर भन्नु मैले झापामा गएर भद्रपुरमा गएर उभिँदाखेरि त्यो मेची नदी पनि धेरै टाढा थियो र जङ्गे पिलर पनि धेरै टाढा थियो, देखिँदैन थियो। अहिले त्यो मेची चाहिँ त्यो त्यहाँ स्कुलको छेउमा आइपुगेको छ र सिमाना पनि भारतले यतिपट्टि छ भनेर भन्न हामी चुप्लाएर बस्नु परेको छ। अस्ति प्रकार आएको थियो त्यो मेचीको पनि माथिपट्टि कहाँ के बाँधिदियो भनेर हल्ला थियो। त्यसपछि हरेक जिल्लामा तपाईँ जानुहोस् त्यहाँ अहिले तलतिर पाखोमा त्यहाँ दाएर बाँध छ। फेरि खोलाले पनि दुःख दिएको छ ठाउँमा। काहीँ कोसीले, काहीँ कमलाले, काहीँ बागमतीले, अरूले पनि दिएको छ दुःख। यो सब भइरहेछ। अब रह्यो कुरा के भनेदेखि हाम्रो सन्धिको डिफाइन चाहिँ कसले गर्छ भनेदेखि चाहिँ देशको सन्धिको डिफाइन सन्धिले गर्यो, होइन? सुगौली सन्धिले। सुगौली सन्धिमा हामी हारेको जितेको जेसुकै होस्, एउटा सन्धि भयो ब्रिटिससँग। जुन सन्धिमा तराईको करिब सबै बेल्ट ब्रिटिसले हामी राख्छौँ भन्यो र पहाड चाहिँ हामीलाई छोडिदियो। यस कारण पहाडपट्टिको सिमाना त पहिलेदेखि नै सन्धिमै थियो। त्यसपछि फेरि तुरुन्तै
दुई अरू पनि उ भए हाम्रो समझौता भयो जसले गर्दाखेरि चाहिँ झापाको एरिया जो छ त्यो कोसिसम्म गर्नु पऱ्यो त्यो एरिया पनि हामीतिर आयो फेरि बिस्तारै र विगनसम्मको एरिया चाहिँ चाँडै आयो पहिले अनि फेरि यता यता त्यो चितवनदेखि नयाँ पारी भनौँ न पारीपट्टिको एरिया र भैरवासम्म राप्ती फर्स्टसम्म दोस्रो प्लट आयो त्यो तराईको बेल्ट त्यसो चाहिँ जङ्गबहादुरले जब यो इन्डियामा त्यो विद्रोह भएको थियो नि त्यसमा उनी चाहिँ प्रधानमन्त्री भए पनि उनले आफै आफ्नो फौज लिएर गएर ब्रिटिसलाई खुसी पनि पारे र खुसी पारे बापतमा तिमी के माग्छौ भन्दा उनले चाहिँ त्यो नयाँ मुलुक जो तिमीले दिएनौ हामीलाई त्यो हाम्रै थियो त्यो हाम्रै हो भनेर भन्यो यही नै हो यो अहिले हाम्रो नेपाल भएको छ यस्तो बुवालाई हामी आफ्नो नेपाल भन्छौँ तर नेपाल पनि पहिले त काठमाडौँभन्दा बाहेक अन्त नेपाल थिएन राणाको पालामा पनि अन्त चाहिँ जिल्ला जिल्ला भन्थ्यो उनीहरू नेपाल जाने भनेर सबै नेपालीहरूले काठमाडौँ आउनु पर्थ्यो र हामी यहाँ आउँदाखेरि पनि हामीलाई चाहिँ नेपाली भए पनि राजधानी माग्ने कहाँ बस्छस् के बस्छ सोध्ने अनि 9 बजेपछि यहाँ तोप लागेर चाहिँ हिँड्न पाइँदैन थियो र राणाले हामीलाई चाहिँ वास्तवमा जन्तु नै भन्ठाएको थिए मान्छे होइन त्यस कारणले जिम्मावार मुखियाले चलाएको देश हो यो भन्नु जिम्मावार हुन्थ्यो खेतको लागि र मुखिया हुन्थ्यो पाखाको लागि त्यसले एउटा सानो कागजमा 13 फ्रान्ससम्म यति किताबमा खास तँले खा भनेर दिएपछि त्यो जग्गा पाएको हुन्थ्यो होइन कठामा अहिले पनि पाएको अहिलेसम्म पनि छ त्यस्तो ठुलो एरिया लिएर बसेका छन् कसैको नाममा जग्गा छैन त्यो जग्गा मेरो भन्छन् भनेदेखि यहाँ वास्तवमा कुनै सरकार केही पनि थिएन यो देशमा र 17 सालमा भन्दा अघि पहिले जङ्गबहादुरले सुरु गरे मेरो किता कता हो के हो भनेर र पुलिसको अवस्था कस्तो थियो भने 3 महिनाको र 5 महिनाको जागिर लिएर मान्छे राख्थ्यो पुलिसमा 3 महिनाको लागि 5 महिनाको होइन जहाँ पनि त्यही हो कालो लुवा लाउँथ्यो त्यसको काम चाहिँ त्यो मालपोसा बुझेर अड्डामा ल्याइदिने कसै के गरेर पक्ड्ने काम थियो अरू केही काम थिएन त्यसको पनि जागिर पनि 5 रुपियाँ कि 6 रुपियाँ पाउँथ्यो तिनीहरूले त्यस्तो देश हो हाम्रो चाहिँ र राणाहरू पनि यहाँ चाहिँ बढी महल पनि बनाए ठुलो पनि माया मोटर बोकाएर पनि ल्याए तर काठमाडौँ नै घर हाम्रो चाहिँ नेपाल हो भनेर बसे त्यो देशमा 7 सालमा क्रान्ति भएपछि प्रजातन्त्रको विजयारोपण भयो र त्यसले बल्ल मोडर्न गभर्मेन्टलाई सुरु गर्यो र अनि अलिकति पुलिसको त सुरु चाहिँ पहिले पनि भएको थियो भए पनि काठमाडौँ र विजय सहरभन्दा बाहेक कहीँ पनि थिएन पछि पुलिस पनि चाहिन्छ भने पुलिस पनि राखियो र मिलिट्रीको ट्रेनिङ पनि फेरि भारतीय नै ल्याएर यहाँ मिलिट्री ट्रेनिङ गर्नुपर्छ भनेर पनि भारतीयमै आए यहाँ तर पहिले सन्धि त्यही हो त्यो यहाँको सेनालाई ट्रेनिङ गर्नको लागि भएर मान्छे ल्यायो त्यस्तो किसिमको हाम्रो गभर्मेन्ट हो भन्नुभयो यस कारणले कुन एरिया कहाँ छ के छ भनेर खोज्ने बेला पनि हामीलाई थिएन र माथि उत्तरपट्टि पनि पञ्चायत कालमा भएको सन्धि हो त्यो उत्तरको सिमानाको पनि र दक्षिणपट्टि चाहिँ बेला बेला हामी गरिराखेका छौँ तर सन्धि छैन कि वास्तव सीमा के हो भनेर हामी सीमा हेर्दैछौँ यस्तो बेलामा अहिले यो लिपिया धुवा कुरा आयो र यसलाई हामीले के नै हो कि मलाई झन् त चलायौँ केही त उसले पनि चलायो त्यो बाटोमा मागिदिएर र त्यो बाटो भन्दा पनि हामी थाहा नपाएको होइन नेपालको गभर्मेन्टले त्यो बाटो बन्दैछ भन्ने कुरा धेरै पहिले थाहा पाएको थियो मोदी आएर पनि भएको थियो यहाँ सुन्नुहोस् न मोदी प्रधानमन्त्री पहिले भएपछि मानसरोवरतिर हामी छोटो बाटो बनाउँदैछौँ अहिले हामीलाई घुमेर जानुपर्छ उताबाट त्यो लामो बाटो भयो यहाँ होइन भने यो हुम्लापट्टि पनि जानुपर्छ हामीहरूलाई हामीलाई गाह्रो भयो भनेर हुम्लाको बाटोबाट धेरै टुरिस्ट आउँछन् भनेर भैरवा नेपालको बढी होटल पनि बनाएका छन् बुझ्नु त्यस कारणले त्यो बेला उसले भएको थियो मानसरोवर बाटो हामी बनाउँछौँ भनेर र अहिले पनि त्यहाँ जो रक्षा मन्त्री छ त्यो युपीको चिफ मिनिस्टर हो बडा हिन्दूवादी छ उनी हुन् र प्रधानमन्त्री त नामी चाहिँ छैन बिजेपीका नेताहरू यिनीहरू अब यिनीहरूलाई मानसरोवर जानु पनि मन छ त त्यो छोटो बाटो चाहिँ मानसरोवरको हुन्छ
भए पनि कुरा चाहिँ के हो भनेदेखि चाहिँ जब मोदीले चाइना गएको बेलामा त्यो बाटो हामी बनाउँछौँ, तिमीलाई पनि गाह्रो पर्छ कि, तर त्यो हामी लामो बाटो भयो, फेरि तिमीसँग पर्मिट पनि मागिदिनु पर्ने हामीलाई गाह्रो हुन्छ। त्यस कारणले मानसरोवर पुग्न सकिहालिन्छ, त्यो बाटो सहिलो हुन्छ भनेपछि उसले पनि मिलाएर बस्यो होला। र केही दिन पछि सुन्नु पनि भएको थियो होला, त्यो लिपु लेकमा चाहिँ चाइना र इन्डियाको व्यापारको कुरा उठेर बाटो बनाउनु भएको छ भनेर पनि त्यो पनि यहाँ त थाहा थियो। त्यो भनेदेखि थाहै नपाएर चाहिँ नेपाल गभर्मेन्ट झुक्क्यायो भनेको छैन। हेर्नुहोस्, जनताको लेभलमा थाहा पाएको छ, खालि अहिले कम्युनिस्ट गभर्मेन्ट यहाँ बट्टा छ। अनि त्यसले गर्दा उनीहरू चाहिँ यसलाई हल्लाखल्ला गर्न पाएदेखि चाहिँ आफ्नो केही भलै हुन्छ कि भनेर गरे होलान्। तर ठिकै छ, यो चर्चा भएको बेस हो, भयो चर्चा। किनभने यो नेपाल चाहिँ रहनुपर्छ जुनसुकै अवस्थामा पनि। साना दुःखले आर्जाको मुलुक होइन भएर नारायण शाहले भनेको छ। त्यस्तो बेलामा अहिले यो प्रश्न हामी नेपाली आयो र हामी बडो जागरुक पनि भएका छौँ, गएका छौँ। मलाई बडो खुसी लागेको छ मलाई पनि कि नेपाली भए सचेत भए भएर। त्यसमा अब कुरा के छ भने कालापानीमा कसरी सेना बस्यो, पानी र भारतीय सेना बस्यो। झड होइन हजुर, झडाझड के हो भने काला पानीको सिमाना के हो। अब त्यही बेलामा जवाहरलाल नेहरू जो बिरामी थिए, तपाईँले अघि भन्नुभयो तपाईँ गृहमन्त्रीको भएको बेलामा भयो, चाइना र इन्डियाको वार हुँदाखेरि म गृहमन्त्रीको थिएँ कि राष्ट्रपति अध्यक्षमा पुगिसकेका थिएँ त्यो थाहा छैन मलाई। तर त्यो वार भर्खर सिद्धिको बेलामा राष्ट्रपतिको अध्यक्षको प्रतिनिधिमण्डलको नेता भएर म अध्यक्ष थिएँ। त्यो नाताले चाइना गएको छु म 15 मान्छे लिएर। र चाइनामा मैले त्यो ठुल्ठुलो मान्छे भेटेँ, किनकि म तपाईँले त्यति बेला माओलाई पनि भेट्नुभयो चाइनामा पुगेर। मलाई पनि भेटेँ, चाउमीलाई पनि भेटेँ र मलाई बोलाउने मान्छे पनि त्यो टप मान्छे थियो, उनी पनि राष्ट्रपति उनी त्यहाँको पिपुल्स उसको कङ्ग्रेसको चाहिँ चेयरम्यान थियो उनी त्यो। अनि त्यसले गर्दाखेरि मलाई कसैलाई भेट्यो गाह्रो भएन। र त्यो बेलामा पनि माओले चाहिँ करिब करिब राम्रै कुरा गराएको थियो नेपालको बारेमा पनि, चाउमीलाई दुवै गर्थे। त्यस कारणले उनीहरूको पनि नेपालको बारेमा इन्डियासँग हाम्रो सम्बन्ध छ भन्ने कुरा मलाई राम्रै थाहा थियो। हेर्नुहोस्, किन मैले त्यो सेना थुनिया थियो हाम्रो। मैले के भने भनेदेखि चाहिँ यस्तो हाम्रो ऐतिहासिक कारणले गर्दाखेरि हाम्रो सेना चाहिँ ब्रिटिससँग थियो र पछि इन्डियनसँग पनि छ। अहिले तिमीहरूको लडाइँ भयो थुनियासँग गोर्खाली माया गरेर राखिदियो है भनेको थिएँ। मास्टरले माया जिस्काएर माया गरेर राखेको छ, चिन्ता नगर्नुहोस्। दसैँमा उनीहरू बाजा बजाएर खुसी भएर बसेका छन् भनेर कुरा पनि गरे उनीहरू। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरामा अब यो सिमाना कुरा गर्ने हो भनेदेखि चाहिँ लामो कुरा किन गर्ने। सन्धिका कागजहरू छैनन्, खोला क्लियर छ। हेर्नुहोस्, खोलाको टपुरा फरक पर्दैन। पहिले पनि महाकालीको सिमाना भएर ब्रिटिस सन्धि गरे। फेरि त्यहाँ ब्रिटिसले शारदाबाद बनाएको छ। त्यहाँ त्यो शारदाबादमा खोलाको खोलाहरू पनि मेन हुन्छ होइन। कुन खोलामा कति पानी आउँछ, के आउँछ, कुन खोला हो, महाकालीको चाहिँ रियल सोर्स कुन हो भन्ने कुरा त त्यहाँ क्लियर होला नि। त्यो पनि हेर्नुहोस्। अर्को पछि फेरि तपाईँले फेरि त्यो एउटा ठुलो बिजुलीको प्रोजेक्ट भएर निकाल्नु भएको त फेरि अलि पछि गिरिजाबाबुको र शेरबहादुरको पालाको कुरा हो यो पञ्चायत व्यवस्थाको स्थिति बेलामा। त्यो बेलामा तपाईँले 2500 कुरा उठाउनु भयो होइन। त्यो 2500को लागि ठुलो तपाईँले बिजुली निकालेर नेपालले उज्यालो पार्ने भनेर भन्नुभएको थियो। त्यो 2500मा पनि त खोलाको कुरा त आएको होला नि त। अघि बिजुली निकालेर त पानीबाट न हो। त्यो पानी कहाँबाट आउँछ त, कुन खोलाबाट आउँछ? त्यो बेलामा महाकाली कहाँ छ तपाईँले हेर्नुभएको भएन भन्दाखेरि चाहिँ अब त्यो टेक्निकल कुरा हो। त्यो अहिले हामी बहस नगरौँ। अब रह्यो तपाईँको अहिलेको प्रश्न, मेन प्रश्न चाहिँ कि काला पानीमा तिमीहरूले चाहिँ या भनौँ राजा महेन्द्रले बसेको किन दियौ त्यहाँ जबकि अन्त निकाल्यौ तिमीहरूले भन्ने कुरामा हेर्नुहोस्। यो मैले पहिले त भनेँ कि हाम्रो र इन्डियाको सम्बन्ध विशेष सम्बन्ध छ। एक त्यो बुझ्नुहोस्। अर्को यहाँको राजा भागेर कहाँ गएका थिए त? दिल्ली होइन। भावना भएर त्यहाँ बसे, फर्केर आयो उसले गर्दाखेरि पनि। र यहाँ राजा आउँदाखेरि को थियो राजाको सेक्रेटरी? इन्डियन। यहाँको मिलिट्रीलाई ट्रेनिङ दिने को आयो?
इन्डियन। अनि त्यो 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 बाटो त्यो रास्ता कहिले पहिले बनायो? इन्डियन, होइन? त्यसपछि त्यो कोदारी राजमार्गलाई बिपी कोइरालाले, जो कि बडा प्रोग्रेसिभ डेमोक्रेटिक मान्छे हुनुहुन्थ्यो र उहाँको विशेष चाइनासँग राम्रो सम्बन्ध पनि थियो चाउमिलाले गर्दाखेरि चाहिँ। अब त्यो चाउमिलासँगको दोस्तीले गर्दा उहाँले चाहिँ दुईवटाको कुराकानीको भरमा उनले त्यो बाटो बाँधिदिन्छु भन्यो, बुझ्नुभयो? त्यो कुरा नेहरूले थाहा पाए। हत्तपत्त बिपीलाई चिठी लेखेर के भन्यो भनेदेखि त्यो बाटो तिमीहरू नबनाऊ र त्यो लागि बरु तिमीहरूलाई म यो आरटिओले बनाउने बाटो छ, सिडनी खोल्ने छ, अहिले त्यो जापानले खोल्यो नि पछि, त्यो बाटो चाहिँ हामी बाँधिदिन्छौँ भने। अब नेहरूको प्रेसर पऱ्यो बिपीले चाहिँ भाइको छोडिदियो अहिले भयो भनेर चाउमिलालाई नै भनेर पनि त्यो कुरा सिद्धियो। ती कोही सन्धिपत्र केही भएको थिएन त्यो। अनि पछि हामीले त्यो पञ्चायत व्यवस्था आएपछि पहिले त्यही पिरियड लियो हामीहरूले र राजाको र चाउमिलाको पनि राम्रो रिलेसन थियो। त्यो बाटो तुरन्तै बन्ने भयो। थाहा पाएर फेरि नेहरूले खबर गरे बनाऊ भनेर। राजाले चाहिँ बाटो त बनाउने नै भए। उल्टो एउटा वक्तव्य पनि के दिए भनेदेखि चाहिँ त्यो मोटो चढेर कम्युनिजम आउँदैन भनेर पनि वक्तव्य दिए। नेहरू चुप लाग्यो। तर फल के हो भनेदेखि चाहिँ यहाँबाट 3 फेब्रुअरीसम्म आरटिओले बाटो बनाएको थियो त्यहाँ निकाल्नलाई सिडनीमा। त्यो हामीले त्यो बाटो बनायौँ भनेर त्यो बाटै बन्द गरिदियो जुन बाटोलाई बिपीलाई बनाउन दिएको थियो इन्डियाले। त्यति इमान्दार थियो उनीहरू चाहिँ। र त्यो पछि बन्दै बनेन। अनि त्यसपछि हाम्रै पालामा फेरि राजाकै पालामा अब हाम्रो राजा व्यवस्था है, पञ्चायत व्यवस्था, त्यो माथिको हिमालको एरियामा एउटा वार पनि भइसकेको थियो चिनसँग, चाइनाको। अर्को कुरा चाहिँ चाइनालाई म्याकमोहन लाइन चाहिँ भारत र चाइनाको सिमाना हो। त्योभन्दा उत्तरपट्टिको एरिया चाहिँ हाम्रो हो भनेर चाइना ढुक्क थियो। तर अरुणाञ्चलमा जो एउटा ठुलै प्रान्तै छ अहिले इन्डियाको, इन्डियाले मानेन र अरुणाञ्चल चाहिँ मेरै हो भनेर उसले अहिले कब्जा गरेर बसिरहेको छ। एक अर्को अक्साई चिन भन्ने पश्चिममा छ त्यही हिमालको। त्यो अक्साई चिनमा चाहिँ फेरि हाम्रा काश्मीरको एरिया हो। त्यो काश्मीरमा जब झगडाबाट 2 फ्याक भयो, एउटा पाकिस्तानतिर लाग्यो, एउटा चाहिँ इन्डियातिर बस्यो। त पाकिस्तानसँग लागेको चाहिँ अक्साई चिनमा चाइना र पाकिस्तानको जब दोस्ती भयो र त्यो सिल्क रोड बनाउनतिर लाग्यो उनीहरू, त्यो बेला अक्साई चिन चाहिँ चाइनाले यो म्याकमोहन लाइनको उत्तरपट्टि पऱ्यो भने हाम्रो हो, हामीलाई देऊ भन्यो। अब पाकिस्तानले चिनलाई खुसी पार्नुहोस् जे होस् उसको चित्त बुझ्यो, दियो। दिएपछि इन्डियाले अहिले हल्ला पनि गर्दैछ त्यो अक्साई चिन चाहिँ हाम्रो हो, दिने मिल्दैन भएर। एक त त्यो काश्मीरको पार्ट हो, उता गइसक्यो, त्यो त्यही भयो होइन। लद्दाखमा चिनियाले हाम्रो हो भनेर कुरा उठाइरहेको छ, बुझ्नुभयो? लद्दाखको उत्तरपट्टिको बेल्ट, त्यो लद्दाखमा काश्मीरको एरियासँग त्यसले त्यो गाह्रो पर्छ कि भनेर त्यो लद्दाखको एरिया पनि चाइनाले अहिले चाइनाले कुरा गर्छ भनेर सेन्ट्रल गभर्निङ भनेर काश्मीरको त्यो अलग भएको छ। अहिले लद्दाखलाई काटेर काश्मीर र जम्मू र काश्मीर एउटा लद्दाख अर्को भएको छ नि, थाहा छ त होइन? यस्तो किसिमको हाम्रो अवस्था छ हेर्नुहोस्, बुझ्नुभयो? त्यस्तो बेलामा अब तपाईँ यो ब्याकग्राउन्डमा बुझ्नुहोस् कि हामीले जवाहरलाल नेहरूले बिरामी पराए जवाहरलाल नेहरूले उनले आसाममा हारे। यी सब दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ हामीले यदि नेहरूले एउटा अब चाउनेसँग उनले धोका पायो उनलाई त होइन, उनी बिरामी परे र बिरामी परेका नेहरूले त्यहाँ मिलिट्रीले उनले भन्यो होला, रक्षा मन्त्री उनले आफै जिम्मा ल्याएको थियो उनले कि यो एरियामा हामी बस्न पाएदेखि चाहिँ हामीलाई अलिक सहिलो हुन्थ्यो भनेर। किनकि त्यो होल बेल्टमा छरिया थिए मिलिट्रीहरू चाइनाको वारले गर्दाखेरि चाहिँ त्यो बेलामा पूर्वमा त आइहाल्यो, यता पनि आउला भन्ने डर फेरि छरिया थिए। तिनलाई फेरि फिर्ता आएपछि चाहिँ जाडोमा त माथिमा फिर्ता त आउनै पऱ्यो, कहाँ बस्यो त भन्दा त्यहाँ खाली जमिन थियो त्यहाँ वास्तवमा कालापानी। त्यो हाम्रो त्यो दार्चुलाको अलि माथि पर्छ। अब नेहरू यहाँ सल्लाह गरे फेरि
आफ्ना पट्याउ मान्छेसँग यस्तो पनि उसले भन्छ के गर्ने अब नेहरू जस्तोले भनेपछि कहाँ बस्ने त्यो दुःख पाएको बेला छ त्यसलाई अहिले किन जिस्काउने हामीलाई पनि दुःख थियो फेरि यहाँ काङ्ग्रेसहरू गएर हल्ला गरेर कहिले कहाँ फौज अहिले ल्याइदेखाएको थियो त पञ्चायती काल हो नि त त्यस कारणले हामीलाई पनि उनीहरू खुसी पार्नुपर्ने र हुन्छ भनेर हामी दियौँ त्यहाँ बसेँ परि एउटा ब्यारेक बनायो अर्को ब्यारेक बनायो र बिस्तारै त्यहाँ के देखेँ भनेदेखि चाहिँ अब त त्यो त मिलिट्रीको एरिया त जस्तो भएको छ नि त पिछडागढकोमा बडे पाहाडमा सुनुङ खनेर गुफाको बनाएर ट्रक पस्नु बनाएको छ त्यहाँ अहिले त्यहाँ सेनाको होल बेल्ट छ त्यहाँ त्यो बाटो चाइनिजले आउन बडो गाह्रो छ तर बाटो थिएन त्यहाँ माथिसम्म जानलाई त्यही बाटो बनाउनु पऱ्यो अहिले मोदीले आएपछि फेरि मोदी त आँखा चाहिँ एक ठाउँमा हान्छ अर्कैतिर हेर्नु त उसले अनि चाइनासँग दोस्ती पनि गरेर के भन्यो भनेदेखि चाहिँ तीर्थयात्राको लागि त्यो बाटो चाहिँ हामी पाउँछौँ तिमी उनीहरूको नै भन्यो तीर्थयात्रा रक्षा मन्त्री भएको छ त्यो युपीको चिफ मिनिस्टर पहिलेको मोदी आफै प्राइम मिनिस्टर भएको छ त्यो उनले चाँडै बाटो बनाए बाटो बनाउँदा यहाँ थाहा पनि दिए त्यो कुरा गरे पनि थियो अब त्यो बाटो बनाएपछि त झन् महत्त्वपूर्ण भयो जस्तै काला पानीमा आएर उनीहरूले अहिले एउटा काली मन्दिर र काली खोला भनेर नयाँ क्रिएट गरे उनीहरूले त्योभन्दा पूर्वपट्टि चाहिँ नेपाल हो काला पानी अब यहाँ पऱ्यो भनेर भने त्यस्तै किसिमले यहाँ पनि के गरिरहेको छ बाटो बनायो अब यो चाहिँ हाम्रो हो भनेर बाटोभन्दा यता हाम्रो यताभन्दा यस्ता रकमी कुरा गरेर केही फाइदा छैन हेर्नुहोस् अब जहाँसम्म र मिलिट्रीले हुलेर त हामी आफै रेलले कुरा छैन त्यो आँखा चुम्ने कुरा नगर्नुहोस् अब उनीहरूले खेल एउटा त्यो खेलमा हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ सोझै भन्नुपर्छ जवाहरलाल नेहरू जस्तो मान्छेले यो काला पानीमा नेपालकै हो भनेर पो नेहरूले चिठी लेखेको होला नि त हामीलाई राजालाई नेपालकै हो भनेर हामीलाई देऊ भनेर चिठी लेखेको हो त त्यो काला पानी नेहरू जस्तो मान्छेले पनि नेपालकै हो भनेर हामीलाई दिएको एक अर्को तिमीले जुन महाकाली पाएका छौ त्यो महाकालीमा एउटा शारदा बाँध पनि छ शारदा बाँधमा पनि पहिले दुईवटा गेट चाहिँ नेपालमा पानी दिने भनेर ब्रिटिस बनाएको थियो त्यो पछि यिनीहरूले छोपे त्यसलाई पछि फेरि पत्ता लगाएर हाम्रो इन्जिनियर पत्ता लगाएर त्यहाँ दिए पानी होइन अब त्यो शारदा बाँध त अहिलेको होइन त्यो पुरानै बाँध हो महाकालीको सन्धि शारदा बाँधको त्यो खोलाको नामहरू टोपोग्राफी र अहिले पनि तपाईँले 85 गर्नुभयो त्यो बेलामा तपाईँले कहाँ गर्नुभएको छ त्यही नक्कली महाकाली भन्नुभएको छ कि सक्कली महाकाली छ त्यहाँ त्यो पनि हेर्नु पऱ्यो होइन यी सब डकुमेन्ट हेर्नुहोस् डकुमेन्टले बोल्ने ठाउँमा लामो कुरा किन गर्ने जुन राजा महेन्द्रले हेर्नुहोस् फर द फर्स्ट टाइम नेपालको गभर्मेन्ट चाहिँ दिल्लीबाट टाढा भएको छ पञ्चायत कालमा त्यो त पहिले होइन यहाँ राजा भागेर पनि ती जान्थे गुल्कै पनि ती जान्थे हामी नेताहरू पनि ती जान्थे यहाँ धेरै मान्छे प्राइम मिनिस्टर भएको छन् दिल्लीकै सिमानाले दिल्लीसँग सम्झौता गरेर पहिले पनि आए पछि पनि आए यहाँका माओवादी पनि त्यही दिल्लीमा सम्झौता गरेर आएका मान्छे हुन् हो होइन भन्नुहोस् न यस कारणले त्यो कुरा छोडिदिनुहोस् त सत्य कुरामा आउनुहोस् न सत्य कुरा चाहिँ के छ भनेदेखि चाहिँ भारतले हामीलाई थिचोमिचो गर्नु हुँदैन उसको र हाम्रो विश्वासमा छ कुरा उसलाई त्यो कुरा सफा भन्नु पऱ्यो कि विश्वासमा छ भएर मासु टुङले हेर्नुहोस् हाम्रो सगरमाथा दियो हामीलाई कुरा के भयो भनेदेखि त्यहाँ राजा र माउसटुको कुरा हुन्छ नि ठुला मान्छे सन्धिमा बसेको पढेर गर्दैन हेर्नुहोस् काम अरूले गर्छ सही मात्रै गर्ने यिनीहरूले गाम्बे साब्य गरेर यिनीहरू चाहिँ त्यस्तैमा के भयो भनेदेखि चाहिँ राजा मैले जिस्केर नै भने कि यो सगरमाथालाई हामीलाई दिनुहोस् न हामी 1 करोड नेपाली खुसी हुन्छ भनेर भनेपछि मास्टरले पनि हाँसेर के भन्यो भनेदेखि चाहिँ हामीलाई दिनुहोस् न 100 करोड किने खुसी हुन्छ अब 1 करोड 100 करोड त धेरै भयो नि त बाह्र उठी जवाब भयो है राजा मलाई घट लागेको पछि उनीहरूले भने हामीलाई यस्तो जवाब मैले पाएँ भनेर तर काम गर्ने बेलामा के उसले भन्यो भनेदेखि चाहिँ होइन नेपालको पनि हक छ हाम्रो पनि हक छ हामीले आफ्नो नाम दिन सकेको थिएन हेर्नुहोस् सगरमाथा भनेपछि बनाएको नाम हो त्यो के भोटर नाम त्यो थाहै भएन हामीलाई त्यसपछि उसको त नामै सब थियो नेपाल अब त्यो आधा गर्नुपर्छ बुझ्यौ आधा कसरी गर्ने भनेदेखि
तिमीले त्यहाँ चढ्न दिए पनि हुन्छ भन्ने हाम्रो गभर्मेन्टले हामीले दिए पनि तिमीले हुन्छ भन्ने। अब अनि त्यसका नर्थमा गए पनि साउथमा गए पनि वहाँ जान पाइन्छ होइन। अब त्यहाँ त कोही प्लेयर त गएको छैन, गएको छैन। एउटा विश्वासको सन्देश छ, आधा सगरमाथा उसको उसको भएर। यस्तै हिमालको धेरै बेल्टमा जहाँ जहाँ अलिक गहिरो छ त्यहाँ हिँड्न सकिन्छ, त्यहाँ छ माथि हिँड्छ 6 महिना, नभएदेखि चाहिँ हिमाल बरफ पर्छ कोही हिँड्दैन त्यहाँ होइन। त्यहाँ पनि विश्वासकै छ। अब त्यस्तो लामो सिमाना हेर्नुहोस्, हामीले कसरी पुरा गऱ्यौँ भनेदेखि चाहिँ त्यो त्यहाँ पहिलो पुरा नक्सा हेर्नुहोस्, तलमाथि छ नि हम्पहरू, त्यो हम्पहरू चाहिँ अब छोटो पार्नु पऱ्यो भनेर त चर्चा भयो। चर्चा हुँदाखेरि हत्तापत्ता खाना मान्छे फेरि के भन्छ भने होइन हाम्रो चम्री चढ्ने र बिहा चढ्ने त्यो त्यहाँ त रुख मात्रै हुँदैन, रुख त खालि सानो घाँस हुन्छ, त्यो पनि त्यो गर्मी लाग्यो भने उभिन्छ नभए बरफ खिच्छ, त्यो त्यस्तो मैदान छ, छोड्नु हुँदैन हामीलाई भने त्यो पनि हाम्रो कुरा गरेर उनीहरू छ। अनि उनले के भयो भनेदेखि त्यो मैदान पनि हामी हेरौँला। अब त्यो मैदानलाई मिलाउनु पऱ्यो र भन्दा उनको आँखा मुस्ताङमा पऱ्यो। फेरि मुस्ताङ हाम्रो एरिया हो त्यो, किन मुस्ताङको टपोग्राफी चाहिँ तिब्बत जस्तै छ। त्यो अहिले मुक्तिनाथारेबाट यता लागेपछि चाहिँ माथि छ नि खोला, अलि माथि गएपछि चाहिँ त्यहाँको टपोग्राफी चाहिँ तिब्बतसँग मिल्छ। हेर तिब्बतसँग टपोग्राफी मिल्छ, सबैलाई धेरै अल्गो छैन क्या, सम्म छ त्यहाँनिर भन्दा हाल्यो भने होइन यो मुस्ताङ त हाम्रै हो, मुस्ताङ राजा पनि हाम्रो छ, यो पर्छ हामी त तिब्बतमा चाहिँ त्यहाँ हुन्छ र हुँदैन नि भनेपछि उसले चुप लाग्यो र माथिको हम्प पनि हामीले छोडिदिए र त्यहाँको सिमाना पनि विश्वासकै आधारमा बनाएको छ। त भने हामी नेपालीहरूलाई किन हेप्ने, साना मुलुकले ठुलो मुलुकसँग कुराकानी गर्नुहोस् न तपाईँ पनि भन्ने मेरो भनाइ हो। अहिले हामीले विश्वासका आधारमा भारतलाई त्यति बेला पनि सेना बस्न दियौँ, जबकि राजा महेन्द्रको चीनसँग पनि उस्तै राम्रो सम्बन्ध थियो त्यो टाइममा र भारतसँग पनि उस्तै राम्रो सम्बन्ध थियो। त्यस्तो समयमा पनि नेहरूले चिठी लेखेर त्यहाँ सेना राख्न देऊ भन्दाखेरि हामीले दियौँ। अब त हट्नुपर्छ होला नि त त्यहाँबाट सेना। त्यति बेला पनि राजा महेन्द्रलाई भनेको थियो होला यति वर्षमा हामी हट्छौँ भनेर। तपाईँहरू चाहिँ यो कागजी कुरा नगर्नुहोस्, हेर्नुहोस् कुरा के हुन्छ भने तपाईँ अस्ति राजा त्रिभुवन भागेर यिनी गएको थिए, उसले त्यहाँ काज गएको थिए, त्यहाँ 1-2 दिनमा बस्नु भएर भएन नि। कालापानीको कुरा पनि त्यस्तै थियो, विश्वासका आधारमा। विश्वास त हो के हो त बाबा, यसरी माथिको हाम्रो बस्ने गाह्रो भयो, अहिले त्यहाँ पल्ट फर्केर आउँदैछ, त्यसलाई क्याम्प बनाउनु ठाउँ पाएन, त्यहाँ खाने जग्गा छ अरे, त्यो त्यहाँ बनाउन तपाईँ दिनु होला भनेर चिठी लेख्नु नै ठुलो विश्वास हो। ठुलो विश्वास हो, किनकि त्यो कालापानी चाहिँ तिम्रो एरिया भनेको त्यसले मान्छ। तपाईँले महेन्द्रको कुरा किन गर्नुहुन्छ, महेन्द्र फर्काएन किन भन्नुहुन्छ? हजुर त्यस्तो कुरा गर्ने भने त भेगबारले अस्ति त्यत्रो 3 वर्ष लगाएर गरेको त्यो समय त कहाँ छ अहिले? इन्डिया र नेपाल मिलेर बसेर भेगबारको चेयरम्यानसिपमा बनाएको त्यो सीमाको कुरा कहाँ छ त्यो अहिले त 3 वर्ष भइसक्यो। कुनै शासकले फर्काउनु भन्दा पनि भारत आफैले आफ्नो कुरा पुरा भएपछि फर्काउनु पर्थ्यो कालाबाटीबाट। पञ्चेश्वरको योजना तपाईँले नेपालै उज्यालो हुन्छ, अब नेपाल अब अँध्यारो हुँदैन भन्ने भाषण गर्नुभएको थियो, त्यो पञ्चेश्वरको किन आउँदैन त भन्नुहोस् त? शारदा बाँधको 2टा नहर चाहिँ हामीलाई पानी दिने भएर बनाएको थियो, राणा गए अनि बहुदल गए, त्यो पानी किन आएन हामी कहाँ? पछि किन हामी खोज्नु पऱ्यो त्यसलाई? भारतले उहिलेदेखि नै नेपालमाथि एक खालको थिचोमिचो गरिराखेको छ। हेर्नुहोस् सुप्रिम कोर्टमा महिनो परिराखेको छैन, गरिबको जग्गा धनीले मुद्दा लगाएर घरकै गरिदिएको छ। त्यस कारणले रकमी कुरा छोड्नुहोस् न, रकमी कुरा गरेर तपाईँ हामी जित्दैनौँ। अब हामीले गर्नुपर्छ चाहिँ के? त्यो भूभाग नेपालभित्रै पार्न अर्थात् नेपालीको बनाउन गर्नुपर्छ चाहिँ के? यसको लागि मैले त्यही बडो मामुली कुरा गरिरहेको छु। म अब त्यो धेरै कुरा जान्दिनँ, हेर्नुहोस् त्यो विद्वान पनि होइन म, अलिकति कलेजमा त पढेँ तर म पिएचडी भएर ठुलो विद्वान चाहिँ होइन म, पद पाएर मन्त्री भएको मात्रै हो। विद्वान भन्दा पनि अनुभव र चातुर्यता थियो नि त होला, जीवनको अंशमा छ। मैले पाहाडमा हिँड्दाखेरि एउटा के खेल देख्थेँ भनेदेखि चाहिँ मान्छेहरू बर्गासी मुन्तिर बसेर त्यो बाख्रा र बाघ लिएर खेलेर बाघचाल भन्थे, बाघचाल खेल्थे बुझ्नुभयो?
धेरै बेला हेर्थेँ म, दग परेँ म, ओहो भनेर। र त्यहाँ कोही कोही यस्तो सिपालु हुन्थ्यो हेर्नुहोस्, विश्वका बाख्रा आफ्नो हातमा लिएर चारवटा बाघलाई घेरिदिन्थे। एउटा नियम थियो, खालि उफ्रे खाने अरू नखाने भने। त्यो खेल देखेपछि अनि मलाई लाग्यो यो खेल नेपालीले जान्नुपर्छ है, नेपालीले बाघचाल जान्नुपर्छ। यो चाहिँ राजनीति भयो, बाघचाल। बुझिचाल पनि राजनीति हो, चेस, बुझ्नु होइन। बुझिचालमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ राजालाई या मन्त्रीलाई जसलाई पनि एउटा प्यादा भने सिपाही हो, सिपाहीले एउटा अर्काको बलमा, घोडाको बल या उठको बल या डाउको बलमा खेलाउँछ भने चेस, चेसको खेल भयो चेस हो, त्यो बुझ्नु होला। त्यसले प्यादाले बल दियो भनेदेखि चाहिँ उसलाई मात दिन्छ। रानीसम्मलाई पनि मार्न पाइन्छ, राजालाई चाहिँ नमारेर बाँध्न पाइन्छ खालि। त शासकलाई प्यादा लगाएर दिनु पाइन्छ। यो बुद्धिवालाले खेल्ने चिज हो। यो जसको पैसा छ उसको मुद्दा गरिदिने, नम्बर गरिदिने, अनेक कागजपत्र गर्ने, वकिल साहब राख्ने, यो हामी सक्दैनौँ। इन्डिया हामीभन्दा धेरै बढी यस्तो कुरामा, हरेक कुरामा, बुझ्नु सब रकमहरू पनि छन्। यस कारण बुद्धिचाल खेल्ने इन्डिया हो, त्यो नखेल्नु होला तपाईँहरू। बाघचाल खेल्नुहोस्, बाघचालमा चाहिँ इन्डियाले हामीसँग सक्दैन र हामी आफ्नो जनता लिएर इन्डियालाई चारवटा बाघ भए पनि मारिदिन सक्छौँ। बाघचाललाई अर्को भाषामा गान्धीवादी एरिया भने पनि हुन्छ। सत्याग्रह पनि एउटा बाघचालकै एरिया हो, जहाँ जनतालाई लिएर चाहिँ ब्रिटिसलाई निकालिदिए होइन, जनतालाई लिएर के काम गर्छन्। अहिले पनि हाम्रो यहाँबाट डाक्टर साहब हुनुहुन्छ यहाँ, उहाँ बेला बेला अनसन गरेर निकाल्नुहुन्छ होइन, त्यो बाघचाल हो, त्यो चाहिँ बाघचाल हो। यस कारणले हामी नेपाली खेल्ने चाहिँ बुद्धिले आफ्नो बाघचाल हो, चेस खेल्ने होइन, अरू आफ्नो विश्वास हो होइन भनेदेखि चाहिँ अब देखा जाएगा। जुन बेलामा हाम्रो दाउ माथि जस्तो तपाईँलाई त्यो सैनिक यहाँ ट्रेनिङ पनि हामीले राखेको होइन। हिमालको तपाईँ अहिले भन्नुभयो चेकपोस्टहरू, त्यो पनि हामीले राखेको होइन, त्यो प्रजातन्त्रवादी सरकारले राखेको हो। यो ऊ नभनौँ, धेरै आयो त्यसमा। अब अनि हामी पञ्चायत व्यवस्था आएपछि चाहिँ हामीले त्यो सबै उन्डु पनि जाउँ भनेर फर्काइदिउँ, त्यो धेरै पहिले कुरा हो। त्यो महाकाली भन्दा पहिलेको कुरा हो। अर्को कुरा चाहिँ सैनिकहरू पनि फिर्ता भए सबै, यहाँ कुनै स्वार्थ थिएन। एउटा बाँकी थियो के भने बिहाटगरमा कोशी बराजले त्यो बिहाट बजारमा करिब 2-3 बिघा जग्गा घेरेर बसेर छ। त्यहाँमा निकाल्न धेरै वर्ष लाग्यो यहाँ, बुझ्नु। तपाईँ महाकाली कुरा गर्नुहुन्छ, बिहाटगरमा एउटा कोशी बाँधको एउटा अफिस भनेर त्यो जग्गा खाली गर, अब कोशी बाँध सिद्धो काम सिद्धो त्यहाँ भन्दाखेरि चाहिँ नछोड्ने। त नछोडेपछि के गर्ने, घोक्रा निकाल्ने। त्यस कारणले कुरा के छ भने ठुला बडासँग काम गर्दा बडो गाह्रो हुन्छ हामीलाई चाहिँ, त्यो व्यक्तिमा पनि मान्छे राज्यमा पनि। अहिले हेर्नुहोस्, अमेरिकाले जापानमा राखेको छ आफ्नो सेना, जर्मनीमा राखेको छ, सक्दैन सेना राखेको छ, हवाईजहाज छ उसको त्यहाँ। थिले सोभेन्टी नजाने त्यो महाकालीमा निहरू बस्दा हाम्रो सोभेन्टी खच्ची त हुन्छ। सोभेन्टी त हाम्रो जग्गा हो। तपाईँले अस्ति भुइँचालो आयो यहाँ, भुइँचालो आएको बेलामा मेरा छिमेकीहरूको घर खस्यो, यो घर चाहिँ बिग्रेन। उनीहरू यो जो अहिले 5 लाख बनाएको छ, ती मान्छे यहाँ आए, ऊ त्यहाँ सुते, उहाँ मेरो मोटर गाडीमा सुते, मैले छाम दिएँ। अब सुतेर भोलि जान्ने भन्ने अप्ठ्यारो बेला शरण दिएकाले आफैले जानेर जानुपर्छ। जसको बाबुलाई आफू पनि गयो, राजा मैले पनि त्यसमा थिएँ, दिल्लीमा शरण दिएर फर्केर आकाश जाँरहेछ, नेहरू बिरामी छ। त्यति बेला हामीले भूमि दिएका थियौँ। जसुकै हाम्रो झगडा भए तापनि नेहरूले कहिले पनि श्रीपाद महेन्द्रलाई दिल्ली गएको बेलामा एयरपोर्टमा नआउने काम गरेन, बिरामी भए पनि आउँथ्यो भने उनीहरू आफ्नो कल्चर राखेको छ, हामी किन छोड्ने। मैले एउटा कुरा यहाँनिर सोध्न मन लाग्यो, राजा महेन्द्रले समान रूपमा त्यति बेला भारतसँग र चीनसँग समान रूपमा राम्रो सम्बन्ध बनाउनु भयो, चीन र भारत दुवैतिर। त्यति बेला यो कसरी सम्भव भयो? तपाईँहरूलाई त अलिअलि कुरा भन्नुहुन्थ्यो होला। हेर्नु, सम्भव के छ भनेदेखि हामी कुराकानी अर्कै भन्छ, जहाँ कुरा मान्थ्यौँ, जहाँ कुरा अब छिटो बिहा छैन भन्थ्यौँ। इन्डियालाई छोइलो के छ भनेदेखि उसको हामीसँग अब अहिले सुन्दैछु चिया तपाईँ घरको दाफातिर हो हजुर, दाङ ओली हो, दाङ ओली होला भन्दा जे होस्।
अब झापाको चिया अहिले दुःख दिएको छ भन्छ होइन, बेलामा अलुवा दुःख दिएको छ भन्छ, कहिले के दुःख दिएको छ भन्छ, कहिले फाँटामा आएन भन्छ। हाम्रो प्रधानमन्त्री ओली या राष्ट्रवादी हुनुभयो, किनभने 2 वर्ष पहिले त्यहाँ बन्द गरिदिएको थियो, अनि त्यहाँबाट माल निकासी गरेर ल्याउनु भयो र राष्ट्रवादी हुनुभयो होइन। त्यस कारणले उसलाई सहिलो छ, हामीलाई दुःख दिनलाई इन्डियालाई धेरै सहिलो छ। थाना पास गरिदिन्छ, पुल भत्क्यो, फाना गयो, फाना आउनु दिएन्छन्, रक्सोलमा चाहिँ माथि सुत्दियो अरे बाटोमा, मोटर आउँदैन। त्यस कारणले इन्डियाले दुःख दिने हाम्रो सहिलो छ, हामीले इन्डिया दुःख दिने सहिलो छैन। सहिलो भए पनि हामी दिन्नौँ, किन हामी नेपालीहरू खुला दिएका छौँ। मन पऱ्यो भने मुक्की खेल्छौँ, झगडा गर्छौँ बरु, तर चाहिँ बिगार गर्दैन, खाएर जा भन्छौँ। अब झगडियाले पनि भास्का जा भाउ भन्छन्। त्यस कारणले हामी नेपालको छोडिदिनुहोस्, तर उसलाई थाहा छ इन्डियालाई कि जसुकै भए पनि पाकिस्तानसँग वार होस् कि चीनसँग वार होस्, त्यहाँ लडाइँ भएको बेलामा पहिलो मर्ने मान्छे चाहिँ विधवा चाहिँ नेपाली हुन्छ, हुन्छ हुँदैन। उनीहरूले आफूलाई चाहिँ त्यो हामीलाई पालेका त खसुका पाले होइन नि, दुःख परेको बेलामा फन पालेन हुन्। अहिले हाम्रो नेपालीहरू सैनिक ल्यान्ड फोर्समा पनि छ, एयरफोर्समा पनि छ, नेभीमा पनि छ, हुँदैन। किनभने धेरै नेपाल इन्डियामै बस्छन् नि, फेरि उनीहरू भारतीय नै हुन्। उनीहरू चाहिँ हाम्रो सन्धिले भएर चाहिँ नेपाली पाया पनि छन् धेरै, तर भारतीय नेपाली पनि छन् त्यहाँ। सबैले नेपाललाई माया गर्छ फेरि तिनीहरूले। एउटा कुरा बुझ्नुहोस्, कुनै नेपाललाई माया नगर्ने होइन। त्यस्तो कारणले इन्डियाले बुझ्नुपर्छ कि दुःख परेको बेलामा नेपालीलाई चित्त दुःख हुँदैन है। यही हो हाम्रो बाचालको खेल चाहिँ, कि तपाईँले यो कुरा बुझ्नुहोस् कि नेपालीको मन नदुखाउनुहोस्। तपाईँको व्यवहारले नेपालीको मन दुख्यो भनेदेखि चाहिँ तपाईँलाई भलो हुँदैन। र भाइ कुरा पनि नगर्नुहोस्। हामी भाइ होइनौँ, हामी छिमेकी हौँ, तपाईँको मित्र हौँ। तपाईँको भाइ त पाकिस्तान हो। ब्रिटिसले घरको अंश भण्डा गर्दाखेरि पाकिस्तान बनायो हो, त्यो के अरे बङ्गलादेश देश बनायो हो होइन। यी तपाईँका भाइ हुन्, हामी छिमेकी हौँ। तपाईँको त पाकिस्तानसँग सम्बन्ध तपाईँ आफै बुझ्नुहोस्, तपाईँको बङ्गलादेशसँग सम्बन्ध आफै बुझ्नुहोस्, श्रीलङ्कासँग बर्मासँग के छ तपाईँ बुझ्नुहोस्। तपाईँको छिमेकी भुटान हो, सिक्किम हो, त्यो त दुधै सिक्किम त खाइहाल्नुभयो, सिक्किम त उसैको हो। भुटानको पनि 4वटा अंश खाएको छ। त्यहाँको फरेन डिफेन्स कम्युनिकेसनहरू सब इन्डियासँग छ, भुटानसँग केही छैन। नेपालमा त्यस्तै पार्न पाए हुन्थ्यो भनेर इन्दिरा गान्धीले ट्राई गरे पनि थिए। त्यही थाहा पाएर बिपी कुरा यहाँ आउनुभएको हो। यसले हामीलाई खाना आँटी भएर आफ्नो बङ्गलादेश बुझ्नु भएन। उहाँको काङ्ग्रेस फर्का कारण त्यही हो। त्यस कारणले यी सब कुरा बुझ्नु पऱ्यो र गम्भीर भएर सोच्नु पऱ्यो। गम्भीर भएर काम गर्नुहोस्। धेरै होला आफ्नो प्रेसले गरेर ठिक छ, आफ्नो गर्नुहोस्, जल्दी जे बोल्नुहोस्, तर गभर्मेन्ट चाहिँ अलिकति सचेत भएर हिँड्नुहोस्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, अझ भनौँ सरकार, बुद्धिचाल खेलिरहेको छ कि बाघचाल खेलिरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ? हेर्नुहोस्, मैले खरगोली बाटो आउँदा जानुहोस्, खरगोली बाटोमाथि हुनुहुन्न। नेपालमा भएका प्रधानमन्त्रीमा खड्गोली बाटो मान्छे हो, गम्भीरै देख्छु म। र आफ्नो कुन बेलामा के चल्नुपर्छ, के गर्नुपर्छ, के टुक्का हाल्नुपर्छ, यो सब गर्नुहुन्छ उहाँले। र बरु उहाँलाई चाहिँ अब पार्टीले दुःख दिनु भएन। अहिले यति बेलै चाहिँ पार्टीको अरू नेताहरूलाई ठुलो मान्छे हुनु किन परेको छ? प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, फाना हुने, गर्ने झगडा किन गर्ने यति बेला? पछि गर्नुहोस् न। हजुर, जुन बेला दुःख पाएको त्यो बेला गर्ने। मलाई कसैले अहिले कोरोना भएको छ, यही बेलामा नेपाली खाना पाएन भनेर हामीलाई दुःख दिने? कहिले बिर्सिँदैन मान्छेले। फेरि हेर्नुहोस्, यस कारणले ओलीलाई निकाल्ने काम नै अथवा ओलीलाई दुःख दिने काम अहिले त एमाले भन्नुहोस् या जे नामको पार्टीको नेपाल कम्युनिस्ट पार्टी भन्छ, नगरेकै बेस हुन्छ। बरु दाहालजीले पनि, मानव नेपालले पनि, झलनाथले पनि अझै दिनु पऱ्यो बुद्धि बरु। उहाँहरू त कोठरीको मान्छे हो। जस्तो तपाईँ मलाई भन्नुभयो तिमीहरू राजाको कोठरीका मान्छे थियो भनेर। राजा थियो त, मालिक थियो ऊ त। हजुर, उहाँ अहिलेको प्राइम मिनिस्टर त मालिक होइन मानव नेपालको, दाहालजीको मालिक होइन, साथी हो। यस कारण उहाँहरूको झन् बेस हुन्छ। बरु चाउडा बुद्धि लगाउनुहोस् न बरु। दाहालजीको बडा बुद्धि छ। दाहालजी भयङ्कर जान्ने मान्छे हो उहाँले धेरैलाई भएको माथि आउँदा जानुभयो होइन। त्यस कारणले मलाई आफ्नो बुद्धि लगाउनु पऱ्यो। मानव नेपाल झन् छट्टु मान्छे, झलनाथजी पनि झन्
उहाँ पूर्वको मान्छे यसका यी चारजना मान्छे बस्नुभयो बुद्धि दिनुहोस् न बरुलाई। त्यस कारणले पार्टी झगडा आफ्नो ठाउँमा हुँदै गर्छ। ओली ओली कतिपय अहिलेको आवश्यकता प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि लाएर एक खालको भारतसँग जुन खालको हामीले अहिले सम्बन्ध बनाउन खोजिरहेका छौँ त्यसमा अघि बढ्नुपर्छ भन्ने हो। प्रधानमन्त्री ओलीलाई कम्युनिस्ट पार्टीभन्दा बाहेक हामीले बनाएको होइन। प्रधानमन्त्री चुनाव भयो, एउटा पार्टीको बहुमतमा आउनुभयो होइन। त्यो पार्टीले फेरि अर्को दालजीको माओवादी पार्टीसँग पनि सम्झौता गरेको थियो। त्यसले गर्दा 2/3 भयो उनीहरूको, 2/3 भयो। बलियो भएको छ अहिले। एउटा बलियो गभर्मेन्ट बल्ल नेपालमा आयो। धेरै पहिले कङ्ग्रेसको थियो एउटा, 90 थिएन। खालि पञ्चायत कालमा बरु राजाको गभर्मेन्ट थियो, बलियो थियो। त्यहाँ बलियो गभर्मेन्ट आएको छ। यसले कुरा गर्न सक्छ पनि र कुरा गर्नको लागि हाम्रो प्रधानमन्त्रीजी सक्षम हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ उहाँले। र अहिले मैले जब भने उहाँको पनि तेर्थमको मान्छे हो, उहाँ झापाको मान्छे होइन ओलीजी। उहाँ हुर्किया बढेको खेलेको खाएको चाहिँ तेर्थममा हो, बुझ्नुभयो। त्यो तेर्थममा त्यहाँ बडा दुःखले बसेको छ यिनीहरू। त्यस कारणले ओलीजीले गर्न सक्दैन भन्दिनँ म, गर्ने व्यक्तिले नै हो। जसले कुस्ती खेल्छ उसलाई थाहा हुन्छ दर्द काँचो भएर पाखामा बसेर त्यो हान भन्नु हुँदैन। खेल्ने मान्छे जो प्लेयर छ उसले त्यो बुद्धि लगाउनु पऱ्यो नि त। जति सल्लाह दिनुपर्छ पहिले दिनुहोस्। खेल्न थालेपछि बट्टा हल्ला नगर्नुहोस्। बट्टा हल्ला खेलै हुँदैन नि। मान्छे चियाएको छ, तँ चल्न भन्ने उसको बुद्धि नै बिग्रिन्छ भोलि फेरि। त्यस कारण जसले गर्दैछ काम त्यहाँ दिनुहोस्। लडाइँको बेलामा सिपाहीले गोली खान्छ, यसरी गोली खान उसरी गोली खान भन्ने होइन। ट्रेनिङ त पहिले पर्छ। त्यस कारण झन् टपमा बसेको नेताहरूले नै आफ्नै प्रधानमन्त्रीलाई दुःख दिनु चाहिँ राम्रो काम होइन। हेर्नु भयो त, लिनु केही पनि छैन। म पनि कम्युनिस्ट पनि होइन जिन्दगीको कहिले पनि। र अहिले पनि के भन्छु भन्दाखेरि पार्टी छ, चुनावमा आउनुभएको छ तपाईँहरू। अहिलेसम्मको चाहे जेसुकै होस्, कम्युनिस्ट पार्टीले जे भन्नुहोस्, तपाईँ आउने बाटो चाहिँ प्रतान्त्रिक बाटो नै हो अहिले आएको। त्यो बाटो आउनुभएको छ, चुनाव पनि गर्नु होला। गर्दैन बिगारेर आँट्यो भन्ने भन्दिनँ म। तर अहिलेको झगडामा एकातिर सिमानामा झगडा भइरहेको छ। आएको त्यो यत्रो कोरोनाको रोग छ देशमा। विदेशी सहायता नआइकन हाम्रोमा लाग्दैन। हेर्नुहोस्, एउटा कुरो विकास काम हुँदैन। यहाँ के छ? यहाँ यो फानो बाटो कसले बनायो? चिनियाले बनायो। फानो बाटो कसले बनायो? इन्डियनले बनाइदियो। फानो पुल कसले हाल्यो? रसियाले हालिदियो। यही हो नेपाल। नेपालले के बनायो त्यसो भए भन्दा अर्कासँग सहायता मागेर चाहिँ देश बचाउनु परेको छ। उल्टै तपाईँ यहाँ चाहिँ यो खाएर त्यो खायो भने थाल्नुभयो भनेदेखि चाहिँ त्यो जे भन्नु छ प्राइभेटली भन्नुहोस् न, पब्लिकली नआउनुहोस्। पब्लिकली आएर उसको इमेज खराब भयो भनेदेखि चाहिँ त्यो मान्छे बिग्रिन्छ भोलि। र उसको चाहिँ विदेशसँग सल्लाह गर्ने कुरा कमजोर भएर जान्छ। त्यहाँ बलियो प्रधानमन्त्री राख्नुहोस्। ओलीजी ठिकै छ, काम गर्छ आफ्नो। मलाई केही लिनु छैन। हेर्नुहोस्, उहाँको मेरो बेकार पनि छैन। तर चाहिँ मलाई धेरै खराब जस्तो लाग्दैन मलाई। हस्, यस्तो कोरोनाको सङ्कट, यस्तो के अरे आफ्नो उमेर पनि एकदम उकालो लागिसकेको उमेर र विभिन्न प्रतिकूलताका बावजुद पनि समय दिएर त्यो बेलाका महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो। अहिलेको राजनीतिक परिस्थितिका कुराहरूलाई पनि यहाँहरूले समीक्षा गरिदिनु भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँले मलाई कमसेकम मैले अघि मान्छे सन्ध्याकालमा मेरो जीवन यो सन्ध्याकाल हो मेरो जीवन। अब 93 जब 7 वर्ष अघि 100 पुग्नुलाई पुग्दैन थाहा छैन। जहिले अवस्था म अवस्था देश चाहिँ नअवस्था होस्। खतरा के छ अहिले भनेदेखि हेर्नुहोस्, यदि नेपालमाबाट तपाईँ चल्नुभयो भनेदेखि यो नेपाल जसरी टिटो मरेपछि युगोस्लाभिया 5 फ्याक भयो, यसमा धेरै अरू देश पनि छन्। त्यो मूल इक्जाम्पल तपाईँ दिएको यो देश पनि अनेक फ्याक हुने बेर छैन। जवाहरलाल नेहरूले जब इन्डियामा प्रान्त बनाए 16 प्रान्त बनाएका थिए। अहिले कति गर्नुहोस् न, त्यहाँ कुनै छैन प्रान्त नटुटेको। आसाम त 7 प्रान्त भयो। प्रान्त भने के भयो? यत्रो मिजोरम होइन, मेघालय, मणिपुर, त्रिपुरा, हुँदा सिक्किम पनि के छ? एउटा हाम्रो जिल्ला, सानो जिल्ला इलाम 5 थर जस्तो सिक्किम छ। जनसङ्ख्या अझ कम छ, क्षेत्रफल त्यति हो। त्यत्रो राज्यहरू भएको छ अहिले सिक्किममा। र अहिले नेपाल हामीभन्दा धनी भएको छ सिक्किम। किनभनेदेखि चाहिँ इन्डियाले उसलाई पालिदिएको छ। मैले मान्छेलाई भन्छु, म
हेर त्यो पाहाडमा बस्ने दुःख पाएको मान्छे ढुँडो खान्छ, झुप्रोमा बस्छ, अँध्यारोमा बस्छ। त्यो छोरो काठमाडौँमा आएर कसैको घरमा नोकरी गरेर बिजुली बत्ती बालेर बस्छ, पङ्खा पाउँछ, टिभी चलाउँछ, मोबाइल लिएर हिँड्छ, सबै अलिकति लुगा पनि राम्रै गाउला, ठिटीसँग लभ पनि गर्ने बेस छैन, उसैको हो। तर इज्जत भन्ने छौ भने यो चाहिँ कसैको नोकर हो, यसलाई तिमी भन्छ मान्छेले र यता उता जाइ काम लाउँछ। त्यो उहाँ बस्ने एक्लै बस्ने चाहिँ भाइ चाहिँ स्वतन्त्र छ, ऊ चरो हो, बलको चरो हो, फ्री बाघ हो। उसले तपाईँ भन्नुपर्छ, हामीले सम्मानले कुरा गर्नुपर्छ, हेप्नु हुँदैन अहिले, होइन? जुनसुकै जातमा पनि मान्नुपर्छ। यो नेपाली के हो? नेपाली अहिलेसम्म त बोल्न पनि आएको छैन। चारवटा भाषा छ हेर्नुहोस्, हजुर, तपाईँ, सरकार, तिमी, तँ, अनि दबाई कामी भेट्यो भनेदेखि तँ भनिदिइहाल्ने, गुरुङ मगर भेट्यो भने तिमी भनिदिइहाल्ने, नेवार भेट्यो भने साउजी भन्ने, छेत्री भेट्यो भने कायसा भनिदिने, बाहुनलाई बाजे भनेर खुसी पारिदिने। यस्ता अनेक थर छ हामीका, विभिन्न बुझ्छन्। बिस्तारै हामी एउटा हुँदैछौँ, अलिअलि गरेर हामी आउँदैछौँ। वास्तव हेर्नुहोस्, एउटा सक ट्रिटमेन्ट दियो माओवादीले पनि, माओवादीले यहाँका दमदमा कामीलाई उचालिदियो तुरन्तै, होइन? त्यो पनि एउटा राम्रै काम भएको थियो। यहाँ मुल्की अनि पास भयो, जात बाँध्न पाइँदैन फाल्नु भन्ने भयो। पहिले त्यो नि मुल्की हुने बेलामा म कानुन मन्त्री थिएँ। हेर्नुहोस्, त्यो बालचन्द्र शर्मा भने उपाध्याय बाहुन हुन्, उनी रक्सी खाइरहेका थिए, बुझ्नु? मैले उनलाई लिएर गएर राजाका भ्याएँ। सरकार उहाँ बाहुन हो, रक्सी खाँदै हुनुहुन्छ, हे रक्सी खायो भनेर बाहुनको जाप गएर ठाउँमा मुद्दा लागेर त्यो जात कट्टै हुन्छ, होइन? बाहुनको छोरीले अथवा तल जात ठुलो जातको भएर बिहा गरेको भएर मुद्दा लागेर त्यो मुद्दा जित्यो भनेदेखि चाहिँ सबैले त्यो पानी खानुपर्छ, त्यो पानी चल्छ, हार्यो भनेदेखि कट्टी हुन्छ। यस्तो किसिमको मुल्की होइन सरकार, फेर्नु पऱ्यो यसलाई भन्दाखेरि चाहिँ तुरन्तै फेर्छु भने मैले तुरन्तै एउटा कमिटी बनाएँ। पछि म हटेर अर्को मान्छे मन्त्री त आयो, तर मुल्की चाहिँ पास भयो। त्यस कारणले फास्ट वर्क पनि त्यस हुन्छ। हेर्नुहोस्, र समाज बिस्तारै सुध्रिन्छ। तर मुल्की त्यो भए पनि अझसम्म मारपिट भइरहेको छ नि। टकुरीको छोरी एउटा दबाईले चाहिँ बिहा खोज्यो भनेर मान्छे मारिदियो। तपाईँले त्यति बेला मुलुकियन पास गर्नुभयो, तर अहिले पनि व्यवहारमा हिजो आज हामीले सामाजिक काम चाहिँ भएको छैन। ऐन अधिकार त भयो नि। अब पहिले त ऐनले नै थुन्थ्यो, ऐनले अंश काटिदिन्थ्यो। हेर्नुहोस्, बुहारी मान्छे, तरुणी बुहारीलाई दबाई कामीलाई जबरजस्ती कोठामा हुलेर यो दबाई कामीसँग लागियो भनेर मुद्दा गरेर सम्पत्ति खाइदिन्थे उसै स्थानीय पर्ने मान्छेहरूले। यस्ता अनेक उपद्रव हुन्थ्यो। त्यो त ऐनले दिएको थियो नि त। अहिले ऐनले दिएको छैन, तपाईँ त पक्रियो नि। ऐनले चाहिँ त्यो गर्न पाइँदैन भने हुनाले त्यो अहिले मार्ने ठाउँमा पुलिस लाग्यो, अब कानुन लाग्यो, गयो। तर त्यो पनि किन ढिलो भयो? सामाजिक काम पनि हुनुपर्छ। पार्टीले खालि नाराबाजी दिन्छ त होइन नि फेरि। त्यस कारणले देश बन्न धेरै दिन लाग्छ। हेर्नुहोस्, समयमा काम चाहिँ भइरहेको छ। मेरो पालाको नेपाल र अहिलेको नेपालमा धेरै फरक छ। हुँदा 2/3 आएको गभर्मेन्टले पनि अब त्यही पार्टीको नेताहरूले त्यहाँ निकाल्नुपर्छ भन्यो भने कसले? कसै ढाप दिएछ तपाईँलाई? के चाहियो अर्को प्रधानमन्त्री तपाईँलाई? राष्ट्रपति विदाय दिई बसिरहेकै छन्। हतपत राष्ट्रपति हुने मान्छे फाना हो किन भन्ने? त्यस कारण यी सब काम नगर्नु देश बिग्रिने काम हो। सीमा कुरा गरेर के फाइदा छ? सीमा त पक्का पाइन्छ। त्यो कहाँ जान्छ त्यो सीमा? जमिन मेरो जग्गा खेत हो, त्यो मेरै हो। त्यो निरु जस्तो मान्छेले चिठी लेखेर हाम्रो पठाएको छ। नभए किन लेखेँ मेरो चिठी? तपाईँले मेरो भएन त लेख्नुहुन्छ, हामी लेख्नुहुन्न नि, हो नि? त्यो प्रमाण भयो हाम्रो त। त्यस कारणले यस्तो कुरामा चाहिँ राजा महेन्द्र दोष दिनुभन्दा त्यसमा बरु वर्क गर्नुहोस्। बरु राजा महेन्द्र धेरै राष्ट्रवादी थिए नेता। त्यति राष्ट्रवादी नेताहरू भइदिए भए भने धेरै काम हुन्थ्यो यहाँ। तर राष्ट्रवादी भए भन्नेमा हतपत इन्डियासँग पोर्टुगल पनि नखेल्नुहोस्। त्यो पोर्टुगल खेल्नु हुँदैन। चाइना जस्तो कन्ट्रीले
मङ्गोलियाको तल्लो भाग खाइदिया हुनाले अहिले मङ्गोलियासँग दोस्ती छैन। भियतनाममा लड्ने बेलामा चिनियाले मद्दत गरेको हेर्नुहोस्, तर समुद्रको त्यो सीमा चाइनाले क्लेम गरिदिया हुनाले भियतनामसँग दोस्ती छैन, होइन? पाकिस्तानको र इन्डियाको मारामार पनि त्यही हो हेर्नुहोस्, सिमानाको झगडा हो। बङ्गलादेशमा इन्डियाले ठुलो एरिया दिएर तारबार लगायो। छिमेकी देख्नुभएको छ नि छिमेकीहरू? हुँदा अब उहाँ मेक्सिकोमा ट्रम्प जस्तो राष्ट्रपति आएर यी चोर डाकाहरू हुन् मेक्सिकनहरू भनेर पर्खा लगाइदिएको छ, देख्नुभएको छ? त्यस कारणले भने तपाईँलाई ठुलो कन्ट्री बलियो छ, हामी बलियो पनि छैनौँ। देशहरू जोगाउनुहोस्, बस्नुहोस् र यस्तो राख्नुहोस् यसलाई। पृथ्वीनारायण शाहले बडो मुस्किलले जोगाएको देश हो यो, यसलाई यस्तै बस्न दिनुहोस्। नभए यो काठमाडौँमा 3टा राजा थिए यहाँ। पृथ्वीनारायण शाहले नलिएको भए यहाँ 3टा राजा थिए। त्यो राजालाई अङ्ग्रेजले कति बेर लगाउँथ्यो नि। त्यो तपाईँको झापादेखि मुरुङसम्म समुद्र गए, त्यो धराधारमा एउटा उता बुढा सुब्बा भन्ने, बुढा सुब्बामा एउटा राजा थियो, त्यो त्यसको राज्य हो। त पछि पाल्पाले लियो, पछि अनि पाल्पाले लिएपछि हामीतिर पछि बिस्तारै आयो। यसरी देश हुन्छ बन्छ नि। हस् त दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको संवाद हेरिदिनु भयो, यहाँहरूका लागि पनि जानकारीमूलक भयो होला भन्ने हाम्रो विश्वास छ। आगामी दिनमा पनि यस्तै गहकिला संवादका साथ फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।